स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ 2024 मा आएका क्वेशनहरूलाई सल्भ गर्नेछौँ। मैले चाहिँ सरसर्ती यो लगभग विदिन 10 मिनट भित्रमा यो भिडियो चाहिँ सकियाउने कोसिस गर्नेछु, किनकि म पनि एक्जामकै मुखमा छु, तपाईहरु पनि एक्जामको मुखमा हुनुहुन्छ। अब मैले चाहिँ थ्योरी केही पनि पढेको छैन, यो न्युमेरिकल मात्रै प्र्याक्टिस गरेर बसिरहेको छु। त्यही भएर तपाईहरुले घरिघरि 2024 को सल्भ गर भन्नुभयो, त्यही भएर 2024 को सल्भ गरेर म ल्याइदिइसकेको छु। अब यो चाहिँ क्वेशन हो, यो क्वेशन हेर्नुस् अनि सरसर्ती भिडियोलाई पोस्ट गर्नुस्, त्यसपछि क्वेशन हेर्नुस्। म चाहिँ सरसर्ती एन्सर तर्फ लागे। अब 12 मा चाहिँ के सोधेको छ हामीलाई, मिन र मिडियन सोधेको छ। अब यसमा चाहिँ केही पनि एक्सप्लेन गर्नु पर्दैन, मलाई थाहा छ, त्यो तपाईलाई आउँछ। अब मिन यो चाहिँ याप्याम चाहिँ मिन पत्ता लगाउनको लागि, यो सियाप चाहिँ पोजिसन मिडियनको पोजिसन पत्ता लगाउनको लागि यो चाहिँ थाहा छ तपाईलाई। अनि याप्याम स्क्वायर चाहिँ स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको छ, त्यही भएर स्ट्यान्डर्ड डेभिएसनको पत्ता लगाउनको लागि अब मिन त अफकोर्स तपाईहरुले पत्ता लगाइसक्नुहुन्छ। यिनीहरूले जो याप्याम यो र यो मल्टिप्लाई गर्नुस् अनि यसलाई जोडिदिनुस् अनि डिभाइडेड बाइ 100 गरिदिनुस्। अब मिन आइहाल्छ। अब पोजिसन अफ मिडियम चाहिँ पोजिसन चाहिँ 100 छ, 100/2 गरेर राखेर कति आउँछ 50 आउँछ। 50 ठ्याक्कै त 50 हुँदैन, यहाँ सियापमा 50 भन्दा माथि हेर्नु पर्यो। 50 भन्दा माथि के छ 13 63 63 छ। 63 को यो लोएस्ट रेन्जको के छ 40 छ। अनि सियाप चाहिँ एक स्टेप पछाडिको हेर्नुपर्छ, 28 पछाडिको हेर्ने भने एन्सर पनि गलत आउँछ र तपाईको एन्सर पनि माइनसमा आउँछ। अनि याप चाहिँ हाम्रो के हुने भयो 50 हुने भयो। सरी मैले याप चाहिँ हाम्रो के हुने भयो 35 हुने भयो। अब यति त आई चाहिँ यो आई कतिको ग्याप छ नि यसमा चाहिँ 20 को ग्याप छ, त्यही भएर यहाँ चाहिँ 20 आउने भयो। अब यो त फर्मुला याद छ भने अफकोर्स गर्न सक्नुहुन्छ। यो चाहिँ फेरि डुप्लिकेट हो, यो डुप्लिकेट यो माथि जे छ त्यही हो। अब यसो क्याल्कुलेसन हेर्नु होला के रे, स्ट्यान्डर्ड डेभिएसनको पनि फर्मुला यो हो। फर्मुला थाहा छ भने तपाईले गर्न सक्नुहुन्छ, फर्मुला थाहा छ भने गर्न सक्नुहुन्न। जो पनि सक्दैन फर्मुला थाहा छैन भने। अब मैले स्पिड बोल्न लाग्छु, भिडियो छिटो सिद्धाउनको लागि, यसको लागि चाहिँ माफ गरिदिनु होला। म चाहिँ तपाईहरु जस्तै पढ्ने स्टुडेन्ट हो, टिचर हैन। कुनै ठाउँमा मिस्टेक बोल्यो भने माफ गरिदिनुहोस्। यो चाहिँ करिलेसन यो चाहिँ एभ्री इयर यो पनि सोधिरहेको छ, यो पनि इम्पोर्टेन्ट छ। करिलेसनको चाहिँ फर्मुला याद गर्नुस्। अब फर्मुला यसमा चाहिँ के छ भने डिफरेन्स, अब यसमा चाहिँ यान कहाँबाट आयो भन्नुहुन्छ। यान चाहिँ सरी मैले अझै मिस्टेक झुक्याउने जस्तो भयो। यो वाइ लेख्नु चाहिँ यहाँनिर, यहाँनिर चाहिँ वाइ लेख्नुहोस्। अनि यान इज इक्वल टु यान कहाँ लेखिदिउँ मैले, यान चाहिँ यहाँनिर मैले 10 लेखिदिएँ। यान इज इक्वल टु 10 होला साथी, गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 कतिवटा छन् 10 वटा। यिनीहरूको नम्बर जतिवटा सिरियल्स वाइज फ्रिक्वेन्सी सरी जतिवटा नम्बर छन् तिनीहरूलाई चाहिँ यान मान्नुहोस्। यहाँनिर चाहिँ 10 लेखिदिनुहोस्। अब यो चाहिँ वाइ हो। अब भयो। अब यो सूत्र फर्मुला थाहा छ भने गर्न सक्नुहुन्छ, थाहा छैन भने गर्न सक्नुहुन्न। अब यो पनि भइसक्यो, हामी यो पनि सकिसक्यौँ। अब यसमा चाहिँ पत्ता लगाउनु पर्ने हाम्रो चाहिँ के हुन्छ भने करिलेसन चाहिँ यो क्वेसन त्यता पनि एमसीक्यूमा पनि सोधिरहेको छ। यसमा पोजिटिभ करिलेसन, नेगेटिभ करिलेसन, यो चाहिँ 1 देखि 0 सम्म यसको चाहिँ रेन्ज हुन्छ। यसमा अब यो चाहिँ 0.53 अब 0.53 यिनीहरूको बिचमा पर्ने भएकोले यिनीहरू चाहिँ मोडरेटिभ होइन। त्यही पनि यही लेखेको छ कि मैले पनि टेबल याद गरेको छैन, चिट बनाउनु पर्ला। अब के छ लास्ट उपाय त्यही हो, तर टेबल चाहिँ लान पाइन्छ होला। अब अर्को क्वेसनमा जाम। यो चाहिँ रिग्रेसन सोधिरहेको छ, यो पनि एभ्री इयर सोधिरहेको छ, यो पनि तपाईँ हेर्नु होला। अब रिग्रेसनको पनि यी फर्मुलामा जे छ त्यही निकाल्नुहोस्। फर्मुलामा मिन्स यो हाम्रो लिनियर इक्वेसन बनाउनु पर्छ नि त। x.y निकालेको होला, x² पनि उता निकालेको छ। x.y यहाँनिर चाहियो अनि x² यो y² चाहिँ मैले खै कता गल्तीबाट लेखिदिएछु, यो चाहिँ चाहिँदैन। अब यो चाहिँ हाम्रो भयो रिग्रेसनको इक्वेसन। यो चाहिँ हाम्रो अब एउटा
यो इक्वेसनलाई टू बनायौँ अनि अर्को इक्वेसन यिनीहरूलाई 3 बनायौँ। अब यिनीहरूलाई चाहिँ सल्भ गऱ्यौँ। b को भ्यालु पत्ता लगाउनको लागि b को नि भ्यालु पत्ता लगायो अनि अब यो कहाँबाट आयो भन्नुहुन्छ भने इक्वेसन 1 अब सेम भ्यालु बनाउनु पर्यो भने चाहिँ यसलाई त्यही भएर यसलाई चाहिँ मैले 5 ले मल्टिप्लाई गरेँ, यसलाई चाहिँ 30 ले मल्टिप्लाई गरेँ। यिनीहरू सबैलाई चाहिँ 30 ले मल्टिप्लाई गरेँ, यिनीहरूलाई सबैलाई चाहिँ 5 ले मल्टिप्लाई गरेँ किनकि कताउनु पर्ने चाहिँ एउटा भ्यालु b को पत्ता लगाउनको लागि। त्यही भएर अब सरसर्ती बोल्न लाग्छु मैले 10 मिनटभित्र भिडियो इन्ड गर्नुपर्ने हुन्छ। तपाईँलाई यति त हल्का हल्का एन्सर हेर्नुपर्छ, गर्न सकिहाल्नुहुन्छ किनकि मभन्दा ट्यालेन्ट हुनुहुन्छ नि। त यो ए नम्बरको लागि हो, यो चाहिँ 1 नम्बरको लागि हाम्रो रिग्रेसन चाहिँ पत्ता लगायौँ। अब 10 वर्ष कि कति वर्षको इस्टिमेट इयर भनेको थियो। अब 100 को ठाउँमा 10 राखिदिनुहोस्, जे आउँछ त्यही एन्सर। अब यसको स्लोप त भन्नु पर्दैन होला, यो पनि गर्न सकिहाल्नुहुन्छ। अब 15 नम्बर यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन होला क्वेसन। यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला नै देखेर भइसक्यो। अब यो चाहिँ क्वेसनमै दिएकै छ, यो पनि क्वेसनमा दिएको छ। अब तपाईहरुले अब यो चाहिँ मिनको यो चाहिँ यान भनेको कति छ, यान भनेको 10 छ अनि p भनेको प्रोबेबिलिटी कति छ 1/5 भनेर हामीले चाहिँ मिन ल्याम्डा निकाल्नु पर्ने हुन्छ। बिना ल्याम्डाको हामीले एन्सर निकाल्न सक्दैनौँ। अब यहाँनिर चाहिँ माइनस ल्याम्डा यो चाहिँ कहाँनिर छ भने सिफ्ट थिचेर अब कुनै क्याल्कुलेटरमा कता हुन्छ, कुनै क्याल्कुलेटरमा कता हुन्छ, अब आफै खोज्नु होला। यो चाहिँ फ्याक्टोरियल हो, यो पनि भन्नु पर्दैन मलाई। यस्तो अब एटलिस्ट वान भनेको यो 1 नम्बरको चाहिँ नो डिफेक्टिभ लेन्स अब एउटा पनि खराब छैन भनेपछि 0 होला। अब एटलिस्ट 1 एउटा 1 पनि हुन सक्यो, 2 पनि 3 4 5 6 7 पनि हुन सक्यो। अब माफ गरिदिनु होला, मैले स्पिड बोल्न खोजेको छु किनकि भिडियोलाई छिटोभन्दा छिटो सिध्याउनु पर्ने छ। र यो 2024 को क्वेसन धेरैले डिमान्ड गरेर हुनुहुन्थ्यो, त्यही भएर मैले रातिको 9 बजिसकेर पनि भिडियो बनाउन लाग्छु। अब अपलोड गर्दा 11 बज्छ होला, 12 बज्छ होला। अब ओहो यसको त यो नि गलत गरिरहेको छु, यो पनि गलत गरिरहेको छु, झन् उल्टै। अब ठिकै छ, मैले बिहानसम्म एमसिक्यू क्वेसन तयार पारिसकेको छु, त्यही भिडियोमा त्यही एमसिक्यू क्वेसनमा हालिदिन्छु। अब 16 नम्बरको गरिनुहोस् भन्नुहुन्छ भने 16 नम्बरको मैले जानेन। मैले आजसम्म 16 नम्बरको क्वेसन त्यस्तो बुकमा देखेकै थिएन, त्यही भएर गरेकै छैन। तपाईँलाई आउँछ भने मलाई सिकाइदिनुहोस् बरु, म पनि तपाईँ जस्तै स्टुडेन्ट हो त सबै त मलाई पनि आउँदैन होला। अब स्याम्पलिङ डिस्ट्रिब्युसनको डिफिनेसन हल्का दिनुहोस्। अब हाम्रो चाहिँ यो क्वेसनमा दिएकै छ। अब साइज चाहिँ मैले 2 बनाएँ, तपाईँले जति पनि बनाउन सक्नुहुन्छ, 3 पनि बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ कम्बिनेसन बनाउनु होला, तर रिपिटेसन चाहिँ हुनु भएन। अब 2,8 छ, तर 8 फेरि 2 कतै छैन। अब यही नै हो। अब भिडियोलाई पोस्ट गर्नुहोस् अनि बिस्तारै हेर्नुहोस्। अब स्याम्पलिङ यहाँनिर मैले टेबल नै बनाएन हतार भएर। अब यसको चाहिँ मिन पत्ता लगाउनु पर्ने छ। यहाँनिर 2 अफकोर्स तपाईँलाई थाहा छ। अब 1 प्लस 2 जति छन् सिक्वेन्सर भने तिनीहरूलाई एड गर्ने अनि डिभाइडेड बाई जतिवटा नम्बर छ त्यतिले डिभाइड गर्दाखेरि मिन निस्किहाल्छ। यसमा 2 र 8 छन् जोड्यौँ अनि कतिवटा डिजिट छन्, यसमा 2वटा छन्, त्यही भएर 2 ले डिभाइड गर्दाखेरि मिन निस्क्यो। अब यहाँनिर के छ, भेरिएन्स मिन्स इट्स अनबेसिस चाहिँ यो जति यहाँनिर जति यो हाम्रो के भन्छन्, यो जति गिभन डाटा दिएको छ नि, अब यसलाई 2 8 14 अनि 20 लाई जोडेर यसमा कतिवटा डिजिट छन् 1 2 3 4 4 ले डिभाइडेड गर्दाखेरि हाम्रो के निस्किन्छ, भेरिएन्स लेखिन्छ, मतलब मिन निक्लिन्छ। मिनलाई नेपालीमा मट्टेक पनि भनिन्छ है। अब यो चाहिँ मिन चाहिँ स्याम्पल मेथडबाट हामीले जति निकालेछौँ नि यसलाई जोडेर अनि डिभाइडेड बाई जति छ त्यतिले गरिदिनुहोस्। अब 5 + 8 + 11 + 11 + 14 + 17 गर्नुहोस् अनि 6वटा होला, 6 ले डिभाइड गरिदिनुहोस्। अब इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि यो स्याम्पलिङबाट र अनबेसिसबाट गर्दाखेरि एउटै एन्सर आउनुपर्छ। अब फेरि हामी धेरैले चाहिँ सिभी पनि निकाल भनेर गर्दाखेरि मैले सिभी पनि निकालिदिएको छु। अब यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको लागि र मिन सोधेको कारणले मैले यहाँ सिधा स्ट्यान्डर्ड डेभिएसन निकालेको छु। अब फेरि उता तल चाहिँ मिन निकालेको छु यता, अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ मिन इन्टु 100 बाई सरी यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन इन्टु 100 बाई मिन गर्दाखेरि हाम्रो के निस्किन्छ, सिभी निस्किन्छ। अब सेम टु सेम अब बी मेन्टेनेन्सको लागि पनि यही गरिदिएको छु।
अब यो चाहिँ गर्नु होला तपाईँलाई, यो बुझाउनु पर्दैन होला मलाई। अब नर्मल डिस्ट्रिब्युसनको यो फर्मुला त याद गर्नै पऱ्यो जे भए पनि। अब मेन यो दिएछ मैले चाहिँ यो नर्मल डिस्ट्रिब्युसनको यो एरिया निकाल्न जानेन कि यो एरिया यस्तो जेट टेबलमा त ड्याकै हुन्न। अब कसरी निकाल्ने चाहिँ थाहा भएन, तपाईँलाई थाहा छ भने कमेन्ट गरेर मलाई पनि सिकाइदिनु होला। अब अर्को चाहिँ मैले गरेको छु लाइफ टाइम कम्पोनेन्ट्स बिट्विन 4000 देखि 6000 भनेको छ। अब यहाँनिर चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो 5000 भनेको मिन बिचको। अब 6000 भनेको यता पऱ्यो अनि 4000 भन्दा यता। अब 5000 भन्दा धेरै छ भने यता पर्ने भयो, 5000 भन्दा कम भयो भने इन्फिनिटीसम्म लेस यता पर्ने भयो। तर यसमा के भनेको थियो, बिचमा भनेको छ 4000 र 6000 को बिचमा भनेपछि अब यताको जोड्नु पऱ्यो र यताको जोड्नु पऱ्यो अनि एरिया जोडेपछि त्यो सबै निस्किन्छ। अब यताको यहाँ अब यही गरेको छ। अब 4000 - 5000 100 भनेको यो म्यू भनेको यो माध्य बिचमा भएको यी। अब Z1 र Z2 निकाल्यौँ अनि जति एरिया छन् त्यसलाई चाहिँ जोडेर यति आयो। अब लास्टमा चाहिँ लाइफ टाइम कम्पोनेन्ट मोर देन 7000 भन्दा यता छ भने यो यतिको खाली स्पेस चाहिँ हामीलाई चाहिएन होइन। अनि त्यही भएर हामीले चाहिँ के गरिदिउँ, यो चाहिँ सिधा एन्सर हानिदिएको छ। फेरि यहाँसम्मदेखि यहाँसम्मको हाम्रो यहाँ 0.5 हुन्छ। 0.5 माइनस अब कति आउँछ 2.00, त्यति मात्र घटाइदिनुहोस्, यति एरिया चाहिँ यति आउँछ। अब यो 1 एनोभा लगभग 1 एनोभा नै सोधेको छ। 2 एनोभा चाहिँ मैले देखेको त छैन अझै। मैले 2023सम्म चाहिँ सल्भ गर्दै 25 देखि पुगेको छु र 19 को पनि गरिसकेको छु। 4 इयरको भइसक्यो प्र्याक्टिस गरेर, तर 2 एनोभा चाहिँ मैले कतै पनि भेटाएको छैन। अब यो चाहिँ बिस्तारै हेर्नु होला के अरे। अब ग्रान्ड टोटल चाहिँ सम सी, मतलब यिनीहरूलाई दुईटा सबैलाई सम गरेर मैले यहाँनिर सम सी राख्दैछु। अब यो स्क्वायर गरेर चाहिँ यिनीहरूलाई यो राख्दैछु। अब स्क्वायर चाहिँ कसरी आयो भन्नुहुन्छ, 40 को स्क्वायर प्लस 30 को स्क्वायर प्लस 50 को स्क्वायर प्लस 50 को स्क्वायर प्लस 30 को स्क्वायर गरेर यति आयो। अनि यिनीहरूको यस्तै गरी स्क्वायर गरेर यति आयो अनि यिनीहरूको पनि स्क्वायर गरेर यति आयो। अब ग्रान्ड टोटल भनेको सम सी भनेको यो वाला हो। अब यति आयो। अब कोरिलेसन फ्याक्टर भनेको टी को स्क्वायर बाई यान। अब यान चाहिँ 15 वटा हुनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 वटै छन्, त्यही भएर यहाँनिर चाहिँ 15 लेखियो। अब टोटल सम स्क्वायर यो चाहिँ के निकाल्न काम लाग्छ भन्दाखेरि सम अफ स्क्वायर ड्यु टु इरर निकाल्दाखेरि काम लाग्छ। अब यति टोटल सम अफ स्क्वायर डबल स्क्वायर यति छ अनि त्यही राख्यौँ। अनि कोरिलेसन फ्याक्टर चाहिँ यति छ, त्यही भएर यति राख्यौँ। अब सम स्क्वायर ड्यु टु कोलम, अब C1 को स्क्वायर भनेको छ। C1 को स्क्वायर के हो, फेरि यो नलेखिदिनु होला नि, फेरि यो यसको 200 को स्क्वायर। अब यस्तै गरी 200 को स्क्वायर। अब यता 220 को स्क्वायर, 220 भनेर चाहिँ स्क्वायर हाल्नु पर्ला, यता 200, त्यही भएर C2 को स्क्वायर 220 को स्क्वायर। अब यो नम्बर फरक किन आयो भन्नुहुन्छ भने यहाँनिर चाहिँ कतिवटा नम्बर छन्। कोलम 1मा कतिवटा छ, 1 2 3 4 5 वटा, त्यही भएर यहाँनिर 5 आयो। अनि यता चाहिँ कतिवटा छ, 4 वटा छ, त्यही भएर 4 वटा आयो। अनि उता चाहिँ 6 वटा होला, 6 वटा छ, त्यही भएर 6 वटा आयो। अब यो गर्न सक्नुहुन्छ यो पनि। अब TTS भनेको टोटल सम अफ स्क्वायर यहाँनिर छ। अनि सम अफ स्क्वायर ड्यु टु इरर भनेको यो हो। अनि यसको चाहिँ 1150 यहाँ छ अनि यो हो। अनि 1 एनोभा टेबल यो चाहिँ 1 एनोभा टेबल। अब सम अफ स्क्वायर ड्यु टु कोलमको भ्यालु यो आयो। अनि यसको चाहिँ डिग्री अफ फ्रिडम कसरी निकालिन्छ, सरी भिडियोलाई चाहिँ जुम आफै गरिहाल्नु होला, मैले चाहिँ जुम गर्नै बिर्सेँ। अब कोलम चाहिँ 3वटा छन्, एउटा कोलम, 2टा कोलम, 3वटा कोलम, त्यही भएर यहाँनिर चाहिँ के आयो 3 - 1। अब यो पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ नम्बर चाहिँ 15 वटा नम्बर छन् भनेर मैले देखाइसकेँ। अब कोलम चाहिँ 3वटा छन्। अब यो पनि निकाल्नु होला बिस्तारै। अब यो पनि गर्न सक्नुहुन्छ। अब यो त केही पनि भनेको छैन भने सिग्निफिकेसन लेभल चाहिँ जहिले पनि 5 हुन्छ। अनि याप टेबल चाहिँ यो चाहिँ तपाईहरुलाई हेर्न गाह्रो होला भनेर मैले याप टेबल गाह्रो होला भनेर यो चाहिँ 2 भनेको याप 1 र 12 भनेको याप 2 हो भनेर मैले सिधै छुट्याइदिएको छु। अब आजलाई यति। अब कुनै ठाउँमा मैले मिस्टेक बोलेछु भने माफ गरिदिनु होला, किनकि म पनि तपाईँ जस्तै पढ्ने स्टुडेन्ट हो।
माफ कुनै ठाउँमा मिस्टेक बोल्न पनि सक्छु होला। आजलाई यति, अब भोलि चाहिँ म एमसिक्यूको क्वेसन तयार पारिसकेको छु। अब भोलि 8 बजीतिर तपाईँहरूलाई एमसिक्यूको क्वेसन पनि प्रोभाइड गरिदिने नै छु। हस् त बाई बाई।